वेलकम ब्याक टु माई ब्लग। आज चाहिँ हामी छु भिरागुडीमा डे टू। अन्त यहाँ चाहिँ छ चिने चिन्नु भयो होला तपाईँले उहाँले चाहिँ के गर्दैछ भन्दा चाहिँ नि उहाँले चाहिँ उहाँ भन्दा आज हामी चाहिँ सबै मिलेर भेज मोमो खानु गइरहेको छु। अहिले चाहिँ हामी चिकन बारिरहेको छु, त्यही कारण फेरि नसोच्नुहोस् होला अरू केहरू हो। अन्त यहाँ चाहिँ अब हामी चाहिँ आफ्नो काममा लागिरहेको छु। यता छ यहाँ सब्जी, यहाँ चाहिँ म काट्दैछु प्याज। त्यस्तो भइरहेको छ अहिले चाहिँ। अन्त यता भित्र चाहिँ आटा मुस्नु हुँदैछ। अहिले चाहिँ हामी चाहिँ स्टार्ट गरेको, यसरी मेहनत चाहिँ गर्नुपर्छ। यो चाहिँ इस्कुस ग्रेट गर्दैछ हो, मैले चाहिँ इस्कुस ग्रेट गर्दैछ। एकदम मेहनत चाहिँ यस्तो भाँडाले पनि ग्रेटर नपाएर ग्रेटर नपाएर चाहिँ यो प्याज काट्ने भने हामी काट्दैछौँ। दुःख सुख चलिरहेको यत्तिको दुःख सुख चाहिँ भइसकेको छ। अनि सुपको लागि बन्यो। अहिले प्याज फटाफट काटिहाल्छ पहिला, अनि धुनु पर्छ पहिला। यो चाहिँ यस्तो काट हलिसहरूले चाहिँ पुरा मेहनत गर्दैछ है। आज इस्कुसको मोमो चाहिँ मिठो हुन्छ होला, उसको मेहनत अनुसार चाहिँ एकदम डर लाग्दो तान्दैछ नि त। अब यसमा कसले ग्रेट गर्नु सक्छ यतिको यतिको मिन चाहिँ यतिको चाहिँ इस्कुसको चाहिँ ग्रेट गर्नु पऱ्यो है भन्नुहोस्। यतिको मेहनत चाहिँ गर्नु पऱ्यो। एक घन्टा भइसक्यो उसले यस्तो गरेको कि भएन। एक घन्टा यो त अहिले भर्खर हो नि, अघिसम्म गरेको कसरी सिकिसक्यो तान्नु पर्दा ल हेर्नुहोस् गाइस, यसरी मेहनत गरेको त्यस्तो फल पाउँछ। ल म पनि छिटो काममा गफ कम्ती काम। यहाँ चाहिँ इस्कुस निचरिसकेको छ। अब यसमा चाहिँ प्याज कटिङ गरिसकेको छ उहाँले। अब के हाल्नुहुन्छ भयो नि। अब त यो चाहिँ रेडी हुँदैछ मसला हो। अब हल्का गाजर साजर हालेर चाहिँ यसमा बनाउनुभएको छ। आज चाहिँ म र अलिसाले सम्हालेको छु। म र अलिसाले सम्हालेको छु आज चाहिँ किचन हो गर्नु चाहिँ मैले चाहिँ हल्का टच मात्रै दिँदैछु। गाजर भयो, अब गाजर कट गर्न अलिक यो सुपको लागि। र अब यहाँ चाहिँ भइसकेको छ किमा, अलमोस्ट रेडी मसला मोमोको हो। यहाँ चाहिँ सुप बसालिरहेछ भेज सुप जानु पऱ्यो। यसरी सुप पाक्दै गर्छ अन्त अब हामी मोमो बनाउँछु। अब चाहिँ मोमोको लागि स्टार्ट भइसकेको छ। अब यो गुनेको आटा चाहिँ बेल्नुपर्छ मैले। अलिसाले बनाउँछ मोमो, हेर्दै गर्नुहोस्। यहाँ आइसकेको छु इस्कुसको किमा, अब म फटाफट बेल्छु, अलिसाले फटाफट बनाउनुहुन्छ, हेर्दै गर्नु। सुरु भयो बेल्न, बेलै सुरु भयो है। आँख भन्ने लागेको है काममा मलाई। गाइस मेरो क्यामेराको एङ्गल मिलेन हो, सो सरी। म चाहिँ तपाईँलाई यो देखाउन सक्दिनँ रहेछु हो, एकदम क्यामेराको स्ट्यान्ड नभएको कारणले गर्दा। उहाँले चाहिँ बनाउनुहुन्छ, म बेलिसकेर देखाउँछु, एक सेट भइसकेर देखाउँछु ल। यहाँ चाहिँ अब मोमो चाहिँ रेडी भइसक्यो हो। फुल बनाऊ, दुइटै फुल बनाएर मात्रै। यहाँ मुनि चाहिँ भएको छ रेडी, यत्तिको चाहिँ भएको छ। अब यो पनि कम्प्लिट हुनु आँटेको छ। बनाउने कार्यक्रम चाहिँ तुरिसै छ, अन्त यहाँ चाहिँ मोमो पाक्दैछ। अन्त यहाँ चाहिँ मोमो पाक्दैछ, मोमो साथसाथ आज अचार चाहिँ छ बदामको। भेज मोमोसित बदामको अचार। यो तातो छ, म देखाउन सक्दिनँ, एकदम तातो छ, यहाँ छुनु पनि सक्दैन। अब यो मिक्सी यहाँ खोर भएपछि यहाँ छ
यति चाहिँ रहेको छ है गाइस। अब चाहिँ म यहाँ मोमो देखाउन गइरहेछु। यो चाहिँ अब भएको छ रेडी, बदमको अचार चाहिँ रेडी गर्नुभएको छ अलिसाले। आइसकेको छ भेज मोमो, अब अचार हालेर चाहिँ खानु पर्ने छ। अब हामीले खाना आँटेको छु, भेज सुप अनि भेज मोमो। साइलेन्ट छ यहाँ चाहिँ, दुईजना पुरा भोकाएको जस्तो छ। दामी भएछ मोमो चाहिँ। र हामीले चाहिँ खाना खाइसक्यौँ अनि हामी चाहिँ अब बेड मिलाएर सुत्न आँटेको छु। यहाँ उहाँले मिलाउनु हुँदैछ बेड। मोमो कस्तो भयो मैले भनेको? ऊ चाहिँ यो ओढेर सुतिहाल्छ अरे। हामी चाहिँ अब एकछिन वकमा निस्केको एकछिनको लागि जाउँ न। थाम्नु सकेन होला कि यहाँ त भनि साइकल चाहिँ यसरी कुदाउनु छ। भयो घुमा होला त साइकल चाहिँ यसरी कुदो पर्छ। झन्डै मरे कता यो हात चाहिँ भोलि लाग्छ दुख्छ मेरो। किन एकपल्ट मात्रै हामी कुदाउनु सक्यौँ एकछिन एक त यहाँ टायर भ्याक्दै गएको छ भन्छ एकपल्ट म साँच्चै थाम्नु पनि सक्दिनँ भन्दैछु त। ट्राई अब यो अलिसाले कुदाउँछ एकछिन अलिसाले साइकल कुदाउनु ट्राई गर्दैछ। मजा है मक्कर कुदाएर बसेको झन्डै मैले हातहरू दुख्छ भोलि चाहिँ होली कुदाउँछु एकछिन। हेलो एभ्रीवन, आज चाहिँ नेक्स्ट डे हो अनि आज म तपाईँहरूलाई के देखाउँछु भने हामीले चाहिँ ब्रेकफास्ट लन्च सबै गरिसकेको छु अनि हामी चाहिँ एकदम फ्रेस भएर बसिरहेको छु। अन्त यहाँ चाहिँ हाम्रो अनुसारले चाहिँ उसको बिरालीलाई नुहाइदिनु आँटेको छ हो, त्यही देखाउनु आँटेको छ। हेर्नुहोस् कसरी नुहाइदिनु पर्छ भनेर। यहाँ चाहिँ अनिसाले फर्स्ट टाइम नुहाइदिनु हुँदैछ। उसको चाहिँ फर्स्ट नौरा नै हो आज यो ल्याएको दिन चाहिँ। ऊ चाहिँ अहिले भएको 2 महिनाको हो अरे, भन न 2 महिनाको अरे हो। यहाँ चाहिँ अब अनिसाले नौरन गरिदिँदैछ, अब कतिको मान्दा रहेछ मानिरहेको छ नि कस्तो डरै लाग्छ, नङ निकालिरहेको छ डङ्गै टोक्यो नि डर लाग्यो नि कि टाउको माला चाहिँ अतार्नु भन्नु हुँदैन अरे सिधै टाउको, त्यही त भने अतार्छ होला नि यत्तिको रियाक्सन चाहिँ हुनु पऱ्यो नि त। आँखा चाहिँ फुक्लिएर कहाँ पुगिसक्यो कि निक्लिएर
यसो यही पानी धोए गर्छु कि अहिले फेरि युज गर्नु पऱ्यो जन्मेर ल्याएको जत्तिकै नुहाइदिए कता सबै भयो कि एकदम सताइ नहुने चाहिँ फर्स्ट नौलन चाहिँ राम्रो भयो सताइ नै एकदम सबै पाइन्थ्यो नहाइदियो उसलाई चाहिँ उसलाई चाहिँ घाम देखाउने चाहिँ अब एकछिन घाम देखाउने घाम त लागेको छैन हल्का उज्यालो चाहिँ छ यहाँ चाहिँ ऊ अब एकदम नुहाइदियो गरेर घाम ताप्दैछ अलमोस्ट सुकिसकेको छ ऊ चाहिँ र अब चाहिँ हामी करेन्ट खाना आइरहेको छु र इभिनिङ भइसकेको छ अब इभिनिङको टाइम करेन्ट खाना गइरहेको छु यहाँ बनाउँदैछ के पाक्दैछ अल टाइम सबको फेभरेट ना खानु भन्छ तर पनि यही मनपर्छ करेन्ट चाउचाउ करेन्ट चाउचाउ खाना गइरहेको छ म चाहिँ अब एकछिनपछि भेटौँ करेन्ट खाँदै गरेको भिड ल गाइस अब चाहिँ हाम्रो करेन्ट चाहिँ रेडी भइसकेको छ हो यहाँ चाहिँ बनाउनु हुँदैछ उसले अहिले मेरो हात पोल्यो अन्डा डाम्ने हुँदाखेरि चाहिँ यहाँ चाहिँ मैले तपाईँलाई झाटको खायो यहाँ चाहिँ हाम्रो करेन्ट चाहिँ रेडी भइसक्यो अन्त अब हामी खाना गइरहेछु यहाँ हाम्रो कालो चिया पनि छ ब्ल्याक चिया भयो भयो भएको न होला त अब चाहिँ हामी खाएको नि म चाहिँ नन भेज हो त्यही भएर मलाई चाहिँ भेज डेली नपियो ल अब हामी चाहिँ लिएँ है पिरो छ पिरो अब हाम्रो चाहिँ क्यामेराको स्ट्यान्डै छैन त्यही भएर अब यस्तो जुगार गर्नुपर्छ पर्छ निकालिरहेको छ त्यस्तो भनेको देखाइदिइहाल गाइड चाहिँ यही भएर हामी त अल टाइम फेभरेट यस्तैहरू मात्रै हो कमेन्ट नगरिदिनु होला राम्रो राम्रो कमेन्ट गर्ने मान्छेहरू छु त ल हाल्दैन म त पिरो रहेछ मैले प्लेन अलिक पनि बनाएको थिएँ अलिकति आऊ न के मान्छेहरू अलिक त भयो आउँदैन म तातो चिया खाना झन् दामी हुन्छ पिरो चाहियो पिरो चाहिँ हामीले अलिक कम्ती नै हालिदिन्छु है केटीहरूको चाहिँ अल टाइम फेभरेट हो करेन्ट यो चाहिँ खानुको लागि त्यति राम्रो होइन हेल्थको लागि चाहिँ खानु त्यस्तो खाँदैन तर हामी चाहिँ हो कोही कोही बेला चाहिँ खान्छ है खानु हुँदैछ उसलाई चाहिँ पुरा खानु मन लागेर नि त करेन्ट ल है अब खाइसकेर भेट्छ दामी भयो गाइस एकदम मिठो टेस्टी अलिकति दामी बनाएछ हो करेन्ट एकदम दामी त्यसको बादमा चाहिँ ब्ल्याक टी खाँदैछु नुनको हामी पुरा चिनीको चिया खाइसक्यो नि त मजा आयो हामीले देखिन हावा यो त फ्यान पो त फ्यान
हजुर ऊ जान्छ ऊ फ्ल्याट टायर लिएर गीत गाउँदा तिमीलाई त विष्णु भगवान् जस्तो देख्यो।